नमस्कार। नेपाल स्रष्टा समाजले आयोजना गरेको कर्णाली विशेष साहित्यिक कार्यक्रममा हामी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यस्तो कार्यक्रम नेपाल स्रष्टा समाजका तर्फबाट मेचीदेखि नै गर्दै आइरहेका छौँ। हामीले मेचीको कार्यक्रम गऱ्यौँ, मोरङ सुनसरीको कार्यक्रम पनि गऱ्यौँ, चितवनको पनि हामीले छुट्टै गऱ्यौँ, पोखराको छुट्टै गऱ्यौँ। त्यसै गरेर हामीले भैरवा र बुटवलको छुट्टै गऱ्यौँ, पाल्पाको पनि बेग्लै गऱ्यौँ र अहिले हामी कर्णालीमा आइपुगेका छौँ। यसपछि नेपालगञ्ज र दाङ अनि त्यसपछि गएर चाहिँ उता सुदूरपश्चिमको प्रदेशको पनि कार्यक्रम गर्ने तर्खरमा हामी छौँ। म आजको यो कार्यक्रममा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामी अब त्यति धेरै औपचारिक कुराहरू त खास केही गर्दैनौँ। हामी आज उपस्थित हुनुभएका सबै सर्जकहरूलाई हामी क्रमैसँग अनुरोध गर्नेछौँ, उहाँहरूले आफ्नो संक्षिप्त परिचय सहित जुन विधाको रचना यहाँहरूले सुनाउँदै हुनुहुन्छ त्यो विधाप्रतिको आफ्नो लगाव समेत उल्लेख गरिदिनु भयो भने हामीसँग युट्युबमा पछि जोडिने साथीहरूले पनि यहाँहरूलाई राम्रोसँग चिन्ने, यहाँहरूलाई जान्ने अवसर प्राप्त गर्नुहुनेछ। मैले यति आग्रह गरेँ। आज हामी नेपाल स्रष्टा समाजका तर्फबाट हामी अहिलेसम्म हामी दुईजना छौँ, म र लेखसङ खत्री। लेखसङ खत्री हाम्रो कार्य समितिको सदस्य हुनुहुन्छ। एकछिनपछि उहाँले आफ्नो परिचय आफै गर्नुहुनेछ, हामी अन्तिममा आउनेछौँ। म विधान आचार्य, म यहाँहरू सबैलाई नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। र अब म बिस्तारै क्रमैसँग यहाँहरूबाटै यहाँहरूको परिचय पनि लिँदै र यहाँहरूलाई चाहिँ आफूलाई मन लागेको कुनै रचना यहाँहरूबाट वाचन होस् भन्ने म आग्रह गर्न चाहन्छु। म आजको वाचन चाहिँ महिलाबाटै सुरु गर्न मन लाग्यो मलाई। हामीसँग सुरुदेखि नै जोडिरहनु भएकी सीता यारीजीलाई, यहाँ यारी लेख्नु भएको छ, मैले तपाईँको नाम चाहिँ ऐरी भनेर पाएको थिएँ अघि। ल ठिक छ, सीताजीबाट म प्रारम्भ गर्न चाहेँ। यहाँको अनम्युट गर्नुहोस्, यहाँले आफैले आफ्नो परिचय दिनुहोस् र आफ्नो परिचय सँगसँगै आफूलाई मन परेको विधाको रचना वाचन गरिदिनुहोस्। सीताजी। नमस्कार तथा अभिवादन। म सीता हेरी, घर कर्णाली सुर्खेत हो। आज यो कर्णाली विशेष साहित्यिक कार्यक्रममा मलाई आफ्ना रचनाहरू प्रस्तुत गर्ने अवसर दिएकोमा विशेष गरेर नेपाल स्रष्टा समाज प्रति विशेष आभार सहित विशेष कृतज्ञता विधान आचार्य सरप्रति टक्र्याउँछु, जुन अवसर दिनुभयो। यो अवसरका लागि एकदमै आभार व्यक्त गर्न चाहन्छु। मैले साहित्यका विविध विधाहरूमध्ये साहित्यका छोटा विधाहरू र गद्य विधाहरूमा कलम चलाउने गर्छु, प्रयास गर्छु। मलाई सबै साहित्यका थुप्रै रचनाहरू विधाहरू त मलाई मन पर्छन् नै, त्यसभित्र पनि मलाई आफूले लेख्न बढी रुचि लाग्ने र मैले चलाएको कलमबाट म आफै सन्तुष्ट हुने विधा भनेको साहित्यका छोटा विधा मध्ये लघु विधा भन्छ जसलाई, म त्यस विधामा कलम चलाउने गर्छु। मुक्तक, गजल, हाइकुहरू मैले विशेष रूपमा लेख्ने गर्दछु र कविताहरू निबन्धहरू चाहिँ एकदमै कमै लेख्छु। त्यसबाट म आफै पनि त्यति सन्तुष्ट छैन, त्यसै कारणले म यी कविताहरूलाई चाहिँ बाहिर सुनाउँदिनँ। कहिले बेला मौकाले सुनाइयो भने पनि म आफूले लेखेका कविताहरूबाट त्यति सन्तुष्ट छैन। मैले विशेष गरेर साहित्यको विधाहरूमा कलम चलाउने भनेको मुक्तकमा नै हो सर। ठिक छ, मुक्तकै जाओस् तपाईँको। कति समय कति जति लिने हो? समय भन्दा नि मैले तपाईँलाई 5वटा मुक्तकको लागि अनुरोध गरेँ पहिलो चरणमा। 5 चौको 20, 4 श्लोक बराबर पनि 5 श्लोक बराबरै हुन्छ, केही छैन। ल त्यति धेरै मैले मुक्तक तयार गरिनँ। हुन्छ, म 5वटा मुक्तक सुनाउने प्रयास गर्छु। हुन्छ, म पहिलो चरणमा म 5वटा मुक्तक सुनाउँछु। आवश्यकता परे कपीबाट निकालौँलाहरू। सपनाहरू, पहिलो मुक्तक छ। सपनाहरू
सागर जति ठुला र नदी जति लामा छन् सपनाहरू सागर जति ठुला र नदी जति लामा छन् तिम्रो हातमा खुकुरी छ सपनाहरू मेरा अचानकमा छन् सपनाहरू सागर जति ठुला र नदी जति लामा छन् तिम्रो हातमा खुकुरी छ मेरा सपनाहरू अचानकमा छन् माटोको छानो माटैले लिपेको घर तिमीलाई धुमको जस्तो लाग्ला सपनाहरू सागर जति ठुला र नदी जति लामा छन् तिम्रो हातमा खुकुरी छ मेरा सपनाहरू अचानकमा छन् माटोले लिपेको घर माटोको छानो माटैले लिपेको घर तिमीलाई धुमको जस्तो लाग्ला त्यो धुमको होइन स्वर्ग हो त्यहाँ मेरा बाबुआमा छन् त्यो धुमको होइन स्वर्ग हो त्यहाँ मेरा बाबुआमा छन् पहिलो मुक्तक सके मैले कम्ती दोहोर्याउँ दोस्रो मुक्तक लाइनहरुलाई तिम्रो दिलका हरेक कित्ताहरूको नाप छ मसँग श्रृंगारिक मुक्तक छ तिम्रो दिलका हरेक कित्ताहरूको नाप छ मसँग सम्झनाका तरेली यादहरूको छाप छ मसँग बसाई सरेर एल्बम जलाएर कहाँ जान्छौ तिम्रो दिलका हरेक कित्ताहरूको नाप छ मसँग सम्झनाका तरेली यादहरूको छाप छ मसँग बसाई सरेर एल्बम जलाएर कहाँ जान्छौ जुन मान्छेको दिलमा अमिट छाप छ मसँग जुन मान्छेको दिलमा अमिट छाप छ मसँग धन्यवाद मैले दोस्रो मुक्तक सके म तेस्रो मुक्तक सुनाउँदैछु आफ्नै गाउँको सिस्नो र आटोलाई कसरी भुलौं आफ्नै गाउँको सिस्नो र आटोलाई कसरी भुलौं बालापनदेखि हिँडेको बाटोलाई कसरी भुलौं राजधानी जानेहरूको घुइँचो छ विमानस्थलमा आफ्नै गाउँको सिस्नो र आटोलाई कसरी भुलु बालापनदेखि हिँडेको बाटोलाई कसरी भुलु राजधानी जानेहरूको घुइँचो छ विमानस्थलमा म भने मेरो नाभि गाडिएको माटोलाई कसरी भुलु म भने मेरो नाभि गाडिएको माटोलाई कसरी धन्यवाद मैले तेस्रो मुक्तक सके चौथो मुक्तकमा सुनाउँछु म श्रृंगारिक सुनाउँछु चौथो मुक्तक सक्छौ भने साथैमा अठोट गरी लैजाऊ सक्छौ भने साथैमा अठोट गरी लैजाऊ एक्लै जान्छु भन्यौ माया मुटुभरि लैजाऊ अरु त मसँग के छ र के दिन सक्छु अरु त मसँग के छ र के दिन सक्छु सक्छौ भने साथैमा अठोट गरी लैजाऊ एक्लै जान्छु भन्यौ माया मुटुभरि लैजाऊ अरु त मसँग पनि केही छैन र के दिन सक्छु चिनोको लागि यही छ पछौरी लैजाऊ चिनोको लागि यही छ पछौरी लैजाऊ चौथो तेस्रो मुक्तक अब म अन्तिम पहिलो चरणको अन्तिम मुक्तक सुनाउँछु सरकारलाई सम्झिन्छु सरकार भन्दछ सबैलाई बाँच्ने आधार छ सरकार भन्दछ सबैलाई बाँच्ने आधार छ दिनहुँ जसो हत्या र बलात्कारको अखबार छ सरकार भन्छ सबैलाई बाँच्ने आधार छ दिनहुँ जसो हत्या र बलात्कारको अखबार छ प्रत्येक नागरिकलाई रोजगारीको हक लेखिएको छ संविधानमा प्रत्येक नागरिकलाई रोजगारीको हक लेखिएको छ मेरो भने सिंगै परिवार बेरोजगार छ मेरो भने सिंगै परिवार बेरोजगार छ धन्यवाद पाँचवटा ठीक छ ल तपाईलाई एकदम राम्रो मैले यो तपाईको ताली बजाउनलाई भए पनि मैले एकछिन अनम्युट गरेँ ल ठीक छ ल खुसी लाग्यो तपाईका मुक्तकहरू सुन्दा श्रृंगारिक पनि छ समसामयिक पनि छ अलिकति केही राजनीतिक पनि छ म यसपछि चाहिँ मैले ऋषिजी सुदामा ऋषिजीलाई मैले सन्देश पनि पठाएको थिएँ सुदामा ऋषिजी त्यसपछि तयार भइदिनुहोस् देवकी तिमिल सिन्हा र जागेश्वर सरसँग त्यसपछि अनि हामी पहिलो चरणमा अब लेखसङ सर र
हामी बाँकी छौँ, हामी अरू कुराहरू हामी गरौँला। सुदामा ऋषि सम्पूर्णमा नमस्कार। म मेरो खास नाम ऋषि राज शर्मा। ऋषि शर्मा सुदामा लेखियो र फेसबुकमा सुदामा ऋषि नाममा अहिले जोडिराखेको छु। विगत 17 वर्षदेखि सुर्खेतमा बसेर यहीँकै साहित्य कर्ममा निरन्तर कलम चलाइरहेको छु। मैले अब परिचयको क्रममा आफ्नो परिचय मैले कवितामा बनाउन खोजे पनि, अब मुक्तकमा बनाउन खोजे पनि, आख्यानतिर बनाउन खोजे पनि गजलकार सुदामा ऋषि भनेर चिनिने भएको हुनाले मैले जे सुनाए पनि आजभोलि यो गजलै हो भन्ने एक किसिमको त्यो छाप परेको छ। त्यो गजलले मलाई दिएको। तर यदि गजल होइन भने हामी त्यसलाई गजल चाहिँ भन्दैनौँ है, हामी एकदम प्रष्ट छौँ नि। हामी भन्दैनौँ, बाहिर सुनाउने क्रममा गजलकार हुनाले गजलले सुनायो भन्ने त्यस किसिमको भ्रममा एउटा भ्रम छ। आजको कार्यक्रममा म सकभर गजल नसुनाउने मुक्तक र सम्भवतः सुदूर तथा मध्यपश्चिममा पहिलो पटक गेडी लेखनको अभ्यास गरेको थिएँ। त्यो गेडी एउटा दुईटा सम्म भए पनि गेडी सुनाउनुहोस् ल। म पहिला गेडीबाट सुरु गर्छु। यो अलि अगाडि लेखेको गेडी हो। राज संस्था फालेर देशमा प्रजातन्त्र के अरे उसको लोकतन्त्रको स्थापना भयो, गणतन्त्र आइसकेपछि जनतामा भएको निराशालाई टिपेर लेखिएको एउटा गेडी सुनाउँछु र अर्को त्यसपछि गाउँको व्यथा समितिको एउटा गेडी, दुईवटा गेडी सुनाउँछु अनि म मुक्तक सुनाउने छु। बुढो साँडे फालेर सेता हात्ती पालेर के पायौँ र हामीले आफैलाई ढालेर, भएन जे गरे नि दुःख गएन। यो गेडी एउटा भयो, यो देश परिस्थितिसँग जोडिएको। अनि अर्को अहिले खास कस्तो छ भने ग्रामीण भेगमा 16 वर्ष भइसकेपछि उसले उमेर बढाएर नागरिकता बनाउँछ। 8 क्लासमा पढ्दै गरेको एउटा ठिटो ऊ 9-10 क्लास नपढेरै विदेश जान्छ। अनि विदेश एकपटक गएर बसेर 2-3 वर्ष बसेर आउँछ, विवाह गर्छ, विवाह गरेर फेरि विदेश जान्छ, फेरि विदेशबाट फर्किने बेला श्रीमती घरमा नरहेको त्यो पारिवारिक विखण्डनको एउटा वातावरण सिर्जना भएको छ। त्यसलाई मैले यो उसमा गेडीमा समेट्ने प्रयास गरेको छु। काले गयो विदेश काली एक्लै भइछे, काले फर्की आउँदा अर्कैसँग गइछे, सस्तै छ गाउँ घरे व्यथा यस्तै छ। यो दुईवटा गेडी मैले सुनाएँ। अनि अब म मुक्तक सुनाउँछु, 3वटा मुक्तक। जिन्दगी जान्न सके काँडे तार, जान्न नसके मखमली, जिन्दगी जान्न नसके काँडे तार, जान्न सके मखमली बुट्टा हो। जिन्दगी जान्न नसके काँडे तार, जान्न सके मखमली बुट्टा हो। बधाई र आशीर्वाद थाप्ने टाउको हो र शिखर चढ्ने खुट्टा हो। म मान्छे भएर मान्छेकै अदालतमा यो घोषणा गर्दैछु श्रीमान, मानिस ब्रह्माण्डकै सर्वश्रेष्ठ प्राणी हो भन्ने आरोप झुट्टा हो। मानिस ब्रह्माण्डकै सर्वश्रेष्ठ प्राणी हो भन्ने आरोप झुट्टा हो। अर्को मुक्तक सुनाउँछु। परिभाषामा बाँध्न नसकिने पाटो पनि हो, परिभाषामा बाँध्न नसकिने पाटो पनि हो। समृद्धि र सपना हिँडाउने बाटो पनि हो। चित्र र चरित्रले फरक देखिएला तर राष्ट्रियता मुटु पनि हो, राष्ट्रियता माटो पनि हो, राष्ट्रियता मुटु पनि हो, राष्ट्रियता माटो पनि हो। अर्को मुक्तक सुनाउँछु। बाहिर उही छ भित्र उही छ, बाहिर उही छ भित्र उही छ, शत्रु उही छ मित्र उही छ। चोइटिएर देश आधा हुँदा पनि धन्य देशको मानचित्र उही छ, धन्य देशको मानचित्र उही छ। अहिले मानचित्र अलिकति फरक भएको छ। म श्रृङ्गारिक मुक्तक सुनाउँछु। जिन्दगी भयो भन्यौ, जिन्दगी यो नमिलेको छन्द भयो भन्यौ, तुफानी बेग्लै पनि मन्द भयो भन्यौ। जति बेला तिम्रो दिलमा प्रवेश गर्न खोजे त्यसै बेला दिलको ढोका बन्द भयो भन्यौ, त्यसै बेला दिलको ढोका बन्द भयो भन्यौ। त्यही बेला बन्द भएछ। ल
एकदम खुसी लाग्यो। एकजना मित्र आउनु भएको छ, ग्यालेक्सी अन नेक्स्ट भन्ने नेक्स्टी को आउनु भएको छ। म उहाँ आइसक्नु भएपछि उहाँलाई देखेर यहाँहरूले चिन्नु होला अथवा उहाँले आफ्नो नाम दिनु होला। ऋषि सर, तपाईँलाई धेरै धेरै भिडियो आउँछ होला जस्तो लाग्यो मलाई सर। भिडियो अन गर्नुभयो भने राम्रो हुन्थ्यो उहाँले। म अब यसपछि देवकी तिमिल सिन्हातिर गएँ, म समीक्षाजीतिर। सम्पूर्ण नमस्कार। यो कर्णाली विशेष साहित्य रचना कार्यक्रम छ। सर म बोलिरहेँ। सर्वप्रथम नेपाल स्रष्टा समाजको अध्यक्ष विधान सर लगायत सम्पूर्ण परिवारमा हार्दिक आभार व्यक्त गर्दछु। म देवकी तिमल सिन्हा, मेरो कर्मथलो कर्मघर हुम्ला, अहिले म सुर्खेतमा बस्छु। विधागत हिसाबमा विशेष गरी म कविता लेख्छु र मुक्तक लेख्छु, गजलमा नि अलिअलि कलम चलाउँछु। र आज भन्दा 2-4 वर्ष अगाडि चाहिँ मैले धेरै नै संस्मरण लेखहरू लेखेको थिएँ। त्यसमा चाहिँ अलिकति कम भइरहेको छ र त्यसलाई पनि निरन्तरता दिने इच्छा छ। र आजको यो रचना विशेष कार्यक्रममा मैले सबैभन्दा पहिला कर्णालीलाई समर्पित गरेर एउटा मुक्तक वाचन गर्छु, त्यस पछाडि कविता वाचन गर्छु। मुक्तक यसरी सुरु हुन्छ। छातीभित्र पीडाहरू लुकाइरहेछ कर्णाली र वर्षौंदेखि उसै गरी सुसाइरहेछ कर्णाली। छातीभित्र पीडाहरू लुकाइरहेछ कर्णाली र वर्षौंदेखि उसै गरी सुसाइरहेछ कर्णाली। आफै प्यासी छ, आफै भोको छ, तर पनि यी बगरहरूलाई अमृत चुसाइरहेछ कर्णाली। छातीभित्र पीडाहरू लुकाइरहेछ कर्णाली। म अब कविता वाचन गर्छु। कविताको शीर्षक छ शाश्वत सत्य बनाइनेछ देश। र कविता यसरी सुरु हुन्छ। यो गर्मीको समय हो, तालु पोल्ने गरी घाम लाग्दैछ, बेमौसमी धुलो उड्दैछ आकाशमा, विश्व कोरोना रोगले स्तब्ध छ र जन्माइरहेछ अभावहरू। धरतीमा उत्पादन हुन सकेको छैन, जसका कारण जन्मिरहेका छन् भोकहरू। आर्थिक मन्दी र असुरक्षाले सताइएको छ। खोला खोल्साहरू सुकेका छन्, सिमसार भूभागहरू सुक्खा भएका छन्, छहरा र झरनाहरू झर्न छोडेका छन्। आकाश जमिन नै सुक्खा भएपछि फल्ने र पर्नेको के आशा गर्नु। यद्यपि हाम्रो काला पानी धमिलिएर बग्दैछ, लिपुलेक र लिम्पियाधुरालाई ढपक्कै ढाकेको छ कुहिरोले। लिपुलेक र लिम्पियाधुराको शिरबाट सुस्त सुस्त हराउँदैछ हाम्रो जमिन। भित्रै धस्काउँदैछन् बैरीहरूले, हिमालयको स्वच्छ र सौम्य सौन्दर्य पनि ग्रहण लागिरहेको छ। हाम्रा पुर्खाहरूले भोकै प्यासै लडेर बचाएको हाम्रो ऐतिहासिक शान, माटोको लागि दिएको बलिदान, ती आमा दिदी बहिनी र दाजुभाइहरूका बहादुरीका कथा बुझ्दैनन् कि ती पापीहरूले। आज पनि काला पानीको सङ्लो पानी हाम्रो प्रतिबिम्ब भएर उत्रिएको छ, ऐनामा देखिने सक्लो आकृति झैं। पुर्खाहरूका साथ बचाउन गोहीको मुखमा नपरोस् हाम्रो देश हुनुको इतिहास, कतै दुर्भाग्य नहोस् भनेर। हाम्रो जमिनको साथ लगाउन सयौं वीरहरू आएका छन्, कसम खाँदै दरिला मुठीहरू उठाउँदै चन्द्र सूर्यको रङ्गीन झन्डा फरफराएर आफ्नो माटोको सही आकार बनाउन। तर आज उस्तै छ काला अजिङ्गरहरूको राज, नकचरा गोहीहरूको आडमा अनजान काला पानीको माछाहरू निमेट्यान्न पार्छौँ भन्दै डरलाग्दा दाराहरू निकाल्दै झम्टिरहेका छन्। सत्ताको व्यवस्था र अवस्थाले निर्माण गरेका छन् व्यवस्था र बाध्यताहरू। सत्ताको व्यवस्था र अवस्थाले निर्माण गरेका छन् व्यवस्था र बाध्यताहरू। यद्यपि
यो नयाँ समयमा नयाँ कामको सुरुवात गर्दै हाम्रो जिउँदो जाग्दो नेपालको नक्सा थपिएको छ। अब पक्कै परोक्ष र प्रत्यक्ष रूपमा विगतका दिनहरूले जन्माएका पीडाका पर्खालहरू ढल्नेछन् र आँसु रगत र पसिनाले लेखेको इतिहासले शाश्वत सत्य बनाइनेछ देश। र आँसु रगत र पसिनाले लेखेको इतिहासले शाश्वत सत्य बनाइनेछ देश। धन्यवाद। सर पहिला अनम्युट गर्नुहोस्, हजुरको म्युट भइराखेको छ सर, हजुर बोलेको सुनिएन, म्युट भइराखेको छ। देशप्रतिको चिन्ता, समाजप्रतिको चिन्ता आयो हाम्रो देवकीजीकोमा है, धन्यवाद छ त्यसको लागि। जागेश्वर सर म तपाईँबाट आइपुगेँ। म जागेश्वर नेपाल, सुर्खेतमै कार्यक्षेत्र, मेरो जन्मस्थान दैलेख जिल्ला हो सर। म सर्वप्रथम नारीप्रति भइरहेको अहिलेको अत्याचारलाई लिएर लेखिएको कविता वाचन गर्ने अनुमति चाहन्छु। म छन्दमा कविता रचना गर्ने गर्छु, यो शार्दूल विक्रीडित छन्दमा छ, वाचन गर्ने सर। कहिले सुन्छु रजस्वला नियतिमा मर्छन् मुना गाउँमा, कहिले बन्छ विवाह नै मरणको निम्तो यिनै ठाउँमा, बन्छन् काल कतै दहेज बबुरा चेलीहरूका कति, मर्दैछन् दुईटा बलात्कृत भई गिर्दैछ हाम्रो मती, बोक्सीमा अबला कुटिन्छ त कतै सौताहरूको पीडा, नारी माथि हुँदैछ घोर यसरी अन्यायको जन्जिर, पत्नीको अवसानमा पुरुषले भित्र्याउँछन् श्रीमती, बस्छन् अन्तिमसम्म बाल बिधवा जप्दै मरेका पति, बन्छन् एसिडका शिकार नमिले दाम्पत्य नारीहरू, खोसिन्छन् अधिकार कुण्ठित भई स्वामित्व लिन्छन् अरू, नारीको प्रियको सन्तति दिने बन्ने पिताको थर, फाटो हुन्छ दुई समान जनमा उस्तै छ इच्छा तर, बन्दैछन् किन जातका जटिलता पर्खाल अग्ला अझै, बन्दैनन् अनुरागमा सरलता आदर्श आत्मा झै, अल्झिन्छौ किन धर्म जात थरमै पाखण्ड बोकी अझै, थाल्दै अर्थविहीन यो प्रलयको यात्रा कहाँ पुग्छ खै, हत्या त्रासद मानवीय तरिका बन्ला समाधान के, सिद्ध्याएर सकिन्छ भाव मनको आत्मीयता ज्ञान के, बुझ्दैनन् नरले शुभाशुभ कुरा यी सभ्यताका कडी, के भो वेद पुराण बाइबल या घोकेर गीता पढी, नारीमै छ प्रताडना मुखथुनी गर्छौ अझै संयम, हिंसा भित्र रहन्छ वंशवधको लीला अझै कायम, हे नारी अबला बनी अतिशयौ अन्यायको श्रृङ्खला, आफ्नै अन्तरबाट थाल अब यो विद्रोह दावा नल, हे नारी अबला बनी अतिशयौ अन्यायको श्रृङ्खला, आफ्नै अन्तरबाट थाल अब त्यो विद्रोह दावा नल। पहिलो कविता यो सर। म क्रमशः गरौँ कि अथवा पछि गरौँ सर? एउटा छोटो अर्को गर्नुहोस् न समयलाई हेरेर, एउटा छोटो चाहिँ, त्यसपछि अब कर्मजीले सुन्नु भएको छ कि छैन? कर्म सहीजीले सरको जागेश्वर सरको एउटा जाओस्। भिन्न छन्दको ल्याएको छु सर, यो पञ्चचामर छन्दमा छ। एकदम राम्रो। यो आत्मगौरव भन्ने शीर्षक छ यसको। ठिक छ सर। चलाइदिन्छु नृत्य यो खुलेर नाच्छु ताण्डव, म रक्तपात नै गरौँ सिँगार्न वंश पाण्डव,
छबक्स पत्थरैसरी म युद्धबाट भाग्दिन, स्वदेशका निमित्तमा कुनै विलास माग्दिन। चढेर उच्च शैलमा ध्वजा म फरफराउँछु, लबस्तरो नकच्चरो म हुन्न जुर्मुराउँछु। ललाटमै छ भाग्य यो म कोर्छु कर्मले स्वयं, म भित्र छैन केही अहम, छ व्याप्त भावना वयम। चिरेर रात जुन किरी उज्यालिएर झल्किने, म बाल्छु क्रान्तिको दियो समस्त कष्ट सल्किने। म भाग्छु मृत्तिका यही दृढ प्रतिज्ञा बन्दछु, स्वतन्त्र देश निम्तिमा म वीरभद्र बन्दछु। म अग्निमा पसी कडा फलाम भन्न सक्दछु, परोपकार कर्ममा सलाम भन्न सक्दछु। लुटिन्छ राष्ट्र अस्मिता भने म माथा थाप्दछु, र मानचित्र खुम्चिए म फैलिएर जाग्दछु। म भन्छु वीर भक्तिको कुमाउँदै थकी कथा, उडाउने छु काल भई डसेर देशको व्यथा। मिटिन्छ लिम्पिया धुरा र सर्छ 10 गदा जब, रहन्छ के राष्ट्रभक्ति के सकेर आत्मगौरव। जपेर सस्यशालिनी म कर्म वीर बन्दछु, धरार जन्मदात्रीको म भक्ति वीर बन्दछु। बचाउने छु राष्ट्र यो छरेर नित्य सौरभ, म बाँच्छु स्वाभिमानले लिएर आत्मगौरव। म बाँच्छु स्वाभिमानले लिएर आत्मगौरव। धन्यवाद। राम्रो सर, राम्रो, एकदम राष्ट्रिय भावनाले ओतप्रोत पछिल्लो कविता। अघिल्लो कविता त अहिलेका चेलीहरूको दुःख व्यथालाई प्रष्ट पार्ने कविता सरले सुनाउनु। म कर्म सहीजीलाई मैले समेट्ने कोसिस गरेको, उहाँले सुनिराख्नु भएको छैन, के भयो, यहाँ गडबड भयो। उहाँलाई तपाईँले सुनाउनुहोस् त एकचोटि, तपाईँको आफ्नो रचना केही त्यो सुनाउनु मिल्छ भने। म अहिले यो मेसेन्जरमा राखेर म बसिरहेको छु। तपाईँ आफ्नो भिडियो अन गर्नुहोस् आफ्नोमा, र अनि सुनाउनुहोस् त। मेसेन्जरबाट आयो भने पनि ठिकै हुन्छ। तपाईँको यहाँ चाहिँ मैले स्वर सुनेको छु, यो जुममा आएन। ल अब मैले अब क्षमा पाऊँ, मैले सकिनँ, अब के गरौँ। अर्को पटकलाई हामी तयारीमा बसौँ है त। सर पहिला भिडियो अन गर्ने भन्नु न। उहाँको भिडियो अन गर्नुहोस् भनेको, उहाँले केही सुन्नु भएन अरे। कर्म सही घरती मगर्जीले केही सुन्नु भएन भन्नुभएको छ। सीताजीले नि भिडियो अफ गर्नु भएको छ। हामी भिडियो रेकर्ड गरिरहेछौँ, पछि रेकर्डमा युट्युबमा हेर्दा सबै कालो धब्बा मात्रै आउँछ। भिडियो चाहिँ खोलिदिए हुन्थ्यो। हुन त अब आफ्नो केही अरू व्यक्तिगत निजी कामहरू पनि होला। ठिकै छ। अब त्यसो लेख्छन् सर, तपाईँ केही सुनाउनुहुन्छ? लेख्छन् खत्री सर, आफ्नो परिचय नि गर्नुहोस् छोटो। तपाईँ म्युटमा हुनुहुन्छ। सबैजनालाई नमस्कार। म लेखजम खत्री, नेपाल स्रष्टा समाजको कार्य समितिको सदस्य। खास गर्न म चाहिँ नेपाल स्रष्टा समाजको तर्फबाट सहभागी मात्रै भएको हुँ, र मेरो आफ्नो बित्नै कथा मैले अहिले पनि तयारी गरिरहेको छु। मेरा कथाहरू पनि प्राय अलिकति लामो भएको कारणले यस्ता प्रोग्रामहरूमा सुनाउन अलिक नमिल्ने विधा रहेछ यो चाहिँ। र मलाई विशेष गरी आज यो कर्णाली विशेष कविताहरू सुन्ने इच्छा भएकोले मात्रै म जोइन गरेको हुँ। र अहिले जति कविताहरू सुनियो त्यो एकदमै त्यो हृदय स्पर्शी कविताहरू सुन्न पाइएको छ। मैले भाग्य भनेको छु। र मलाई चाहिँ गजल विधा विशेष मनपर्ने हो, र म आफूले गजल लेख्न सकिन्छ कि भनेर सिक्ने क्रममा छु अहिले। म यसो यो कविता चाहिँ मेरो म अझै अब सुन्नुपर्छ भन्ने हिसाबले सिकिरहेको छु। मैले जम्मा 2 लाइन मात्रै लेखाएको छु, म त्यो सुनाएर त्यो मात्रै सुनाउँछु म आज। अब यहाँहरूलाई अब अन्य प्रोग्रामहरूमा सुनाउन पाइयोस् भन्ने चाहना छ। यो चाहिँ मैले भर्खर लेखाएको हुँ। जङ्गै फुल्ने खाना थियो, गमलामा सार्यौ
गमलामै रमाउन थाले फेरि पानी नहाली मार्यौ किन। यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। जङ्गलमै फुल्ने चाहना थियो गमलामा सार्यौ किन, गमलामै रमाउन थाले फेरि पानी नहाली मार्यौ किन। यो मेरो सुरुवात मात्रै हो र विशेष गरी आज अडियन्सको रूपमा मात्रै यहाँ उपस्थित भएको कुरा यहाँलाई जानकारी गराउँदै मेरो तर्फबाट यो प्रस्तुति सकिएको पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। धन्यवाद, धन्यवाद लेखसङ सर। सबैलाई मैले चाहिँ मेरो आफ्नो नाम भनिहालेँ। कर्मसाई जी चाहिँ अहिले हामीलाई उहाँले सुन्नु भएको छैन जस्तो पनि लाग्छ। उहाँको बोली पनि हामीले सुन्न पाएका छैनौँ, मेसेन्जरमा थियो, तर एकदम अप्ठ्यारो भयो। म विधान आचार्य, मेरो घर चाहिँ तनहुँ जिल्लामा पर्छ। तनहुँ जिल्लाको पनि चुदिरमघा भन्ने ठाउँमा पर्छ। म त्यो ठाउँको आचार्य हो। तर भानुभक्त आचार्यकै रगत चाहिँ मसँग छैन, मैले प्रष्ट भन्नुपर्छ। भानुभक्त आचार्यका 6 भाइ बाउहरू, त्यसमध्ये जेठाको छोरा भानुभक्त, माइलो साइलो काइलो ठाइलोको सन्तान चाहिँ म। त्यसले श्रीकृष्ण आचार्यको रगत चाहिँ मसँग छ, भानुभक्त आचार्यको रगत मसँग छैन। अहिले अलिकति कोही मान्छेले मै यस्तो हुँ, नातेदार हुँ भनेर केही विवाद पनि आएको छ। म त्यो कुरो प्रष्ट पार्न चाहन्छु। मसँग भानुभक्त आचार्यको कुलको हुँ, तर उनकै रगत मसँग छैन। म त्रिभुवन विश्वविद्यालयसँग लामो समयदेखि सम्बन्धित छु। मैले त्रिभुवन विश्वविद्यालयमा प्रशासन र प्राध्यापन गरेर 43 वर्ष सेवा गरेँ। मैले पढ्ने पढाउने विषय चाहिँ जनसङ्ख्या अध्ययन हो, अलिकति स्ट्याटिस्टिक्स, कम्प्युटर साइन्स। म त्यसमा पनि डेटा एनालिसिस जस्तो विषय, निरस खालको विषय पढाउने मान्छे हुँ। तर कविता मेरो सोख हो, कथाहरू मेरा प्राण हुन्। त्यसरी म 2031 सालदेखि म नेपालका पत्र पत्रिकाहरूमा छु, मेरो कलेज जीवनदेखि। र म 36 सालको सडक कविता क्रान्ति आन्दोलनको सदस्य पनि हुँ। 47-48 सालतिरको त्यति बेलाको जनआन्दोलनको दौरानमा त म कुनै अखबारको, दैनिक अखबारको सम्पादक पनि भएर काम गरेँ। र म अब अहिले विश्वविद्यालयको नियमित सेवाबाट चाहिँ म झन्डै अवकाश प्राप्त सघारमा छु। अवकाश प्राप्त नै भए बराबरै छ यो लकडाउनको कारणले गर्दा। र म अरू क्षेत्रहरूसँग सम्बन्धित छु। म अरू केही विश्वविद्यालयकै पनि अरूमा कक्षा लिइरहेछु। र म केही राष्ट्रिय अन्तर्राष्ट्रिय परियोजनाहरूसँग सम्बन्धित छु। यसरी हेर्दा म नेपाली भाषालाई चाहिँ असाध्यै धेरै माया गरौँ भन्ने पक्षमा छु। मलाई कसैले लेखेको कुरा चाहिँ भाषिक त्रुटि मैले देखेँ भने मलाई त्यो साह्रै धेरै मन दुखेर आउँछ। त्यसैले म भाषालाई अलिकति सुदृढ पारौँ भन्ने पक्षमा पनि छु। म लौकथा कुनोमा एडमिन छु। मेरा केही लौकथाहरू छन्। मेरो 4वटा कविता सङ्ग्रह छन्। मेरा एउटा लौकथा सङ्ग्रह छ। कथा सङ्ग्रह तयारीको सिलसिलामा छ। त्यसो त कविता सङ्ग्रह पनि अर्को एउटा तयारीको सिलसिलामा छ। म अघि हाम्रो जागेश्वर सरले सुनाउनु भएको कविता सुन्दा चाहिँ मलाई एउटा कविता म पनि सुनाउँ जस्तो लाग्यो। त्यो कविता चाहिँ कस्तो भने, मैले पढाउने विषय चाहिँ पढाउने विषय, नपढिकन पढाउन सकिँदैन। त्यसैले हामी भन्ने गर्छौँ यो टिचर इज अलवेज ए स्टुडेन्ट, विदाउट बिइङ ए स्टुडेन्ट वी क्यानट बी द टिचर्स। शिक्षक हुनलाई त पहिला विद्यार्थी हुनै पर्यो, पहिला पढ्नु पर्यो, भन्न सिकाउन सकियो। पहिले पढिएन भने त सिकाउन सकियो। र म एउटा कविता यहाँहरूलाई सुनाउन चाहन्छु। जनसङ्ख्या विषयको मान्छे भए हुनाले त्यस्तै कविता छ है मेरो। रजोबत्तीको हुङ्कार, मैले सुनाउन लागेको कविताको शीर्षक रजोबत्तीको हुङ्कार। त्यो पहिलो पटक थियो म किशोरी बनेर पोखिएकी
कक्षा कोठामा। त्यो पहिलो पटक थियो म किशोरी बनेर उभिएकी कक्षा कोठामा। केही डरले, केही लाजले समेट्न खोज्दै थिएँ आफैलाई, सम्हाल्न खोज्दै थिएँ सृष्टिलाई। म पोखिएथेँ र तिमी छौ। मेरो लाज थियो र तिम्रो अहङ्कार छ। मेरो डर थियो र तिम्रो ज्यादती छ। सृष्टिदेखि नै मैले रजस्वलालाई अस्वीकार गरेकी भए न तिमी हुन्थ्यौ न म हुन्थेँ। तिमी र म दुवै नभएको संसार कस्तो हुन्थ्यो होला। शून्यबाट सुरु हुन्थ्यो र यो सायद शून्यमै बिलाउँथ्यो। गोठबाट निस्किएर घरमा पस्न हजारौं वर्ष लागेको छ मलाई। यस बीचमा भेरी, सेती र कर्णालीहरू धेरै विषालु सर्पका डसाइमा परेका छन्। गोठका सर्पभन्दा घरभित्रैका सर्पहरूको डर ठुलो छ। बाहिरका विषभन्दा मस्तिष्कको विष डरलाग्दो छ। मन्दिरमा लागेका ढोकाहरू, घरमा नखुलेका दैलाहरू, चराउन हुने तर दुध खान नहुने गाईहरू, आफैले भोगेर पनि चेत नपलाएका माईहरू, सुरक्षाका नाममा कैद गर्न चाहने दाजु र भाइहरू, चराउन हुने तर दूध खान नहुने गाईहरू, आफैले भोगेर पनि चेत नपलाएका माईहरू, सुरक्षाका नाममा कैद गर्न चाहने दाजु र भाइहरू, सबैसित मेरो प्रतिवाद छ। तागत भए रोक मेरो रजस्वलालाई र चलाऊ तिम्रो सृष्टिलाई। तागत भए रोक मेरो रजस्वलालाई र चलाऊ तिम्रो सृष्टिलाई। धन्यवाद। मेरो कविता चाहिँ यति हो। म अरू कविता केही भन्नुभन्दा पनि म थोरै केही कुरा सेयर गर्ने मैले अनुमति चाहे। त्यो सेयर के भने म सुर्खेतको पूर्वी भाग चाहिँ म घर गाउँ घुमेको छु। सुर्खेतको पूर्वी भाग मालारानी, सहारेको पनि अझ माथि माथि निक्लेनीहरूतिर म एकदम मेरा खुट्टाले पाइला नाप्या छन् ती ठाउँहरूमा। मैनतडाहरू हुँदै छिन्चुदेखि पूर्वको भाग चाहिँ बरु यता यो दशरथपुर, लेखपर्सा, भूमितिर अलिकति कम छ मेरो होइन। बरु यता लाटीकोइलीतिर बरु एकदम आक्कल झुक्कल मात्रै हो। तर त्यो भाग चाहिँ म एकदमै घर चप्पा चप्पा घुमेको छु। त्यसैले पनि सुर्खेत भनेपछि मलाई एकदमै धेरै त्यो आफू धेरै घुमेको ठाउँ भएर मलाई रमाइलो लाग्छ। र मैले सुर्खेतलाई र त्यो मध्यपश्चिम, पहिलाको मध्यपश्चिम, अहिलेको कर्णाली भनौँ, कर्णालीलाई भावभूमि बनाएर मैले लेखेका मेरा आख्यानात्मक कुराहरू छन्। म त्यो एउटा स्रष्टा दर्पणको एउटा अङ्कमा चाहिँ लामै छ एउटा किशोरीको स्वीकारोक्ति भन्ने। यही विषयमा अहिले जुन मैले विषयमा यहाँहरूलाई कविता सुनाएँ त्यही विषयमा लेखिएको छ एउटा छ। त्यसको म एउटा डिजिटल कपी म यहाँहरूलाई पठाइदिन पनि सक्छु, यहाँहरूले हेर्नुहोला। मलाई एकदम खुसी पनि लाग्यो। मैले त अझ के पनि भन्न चाहेँ भने सीताजीको पनि चिन्ता चासो उत्तिकै अघि सुनाउनु भएको थियो, छोटो गरौँ भनेर। अब दोस्रो राउन्ड चाहिँ भर्खर 9 त बजेको छैन, कति साथीहरूले खाना खानु भएको छैन मलाई थाहा छ। म अबको राउन्डमा चाहिँ लामो नगरौँ, छोटो गरौँ, एउटा मात्रै भए पनि सट्ट मुक्तक सुनाउनेले 2टा जाओस्, सट्ट एक राउन्ड फेरि गरौँ र अघिकै क्रममा जाउँ। सीताजीबाट पहिला, त्यसपछि सुदामाजीबाट, त्यसपछि देवकीजीबाट र चाहिँ जागेश्वरजीबाट यसरी जाउँ। अनि लेखजाङ सरले इच्छा गर्नुभयो भने केही सुनाउनुहोस्, होइन भने त्यसपछि अनि म थोरै बिट मार्नेछु। त्यसो गरौँ जस्तो लाग्यो मलाई। सीताजी सुरु गरौँ।
धन्यवाद। दोस्रो चरणका लागि 2टा मुक्तकको अनुमति दिनुभएकोमा पुनः आभार सहित म मेरा 2टा मुक्तकहरू सुनाउने अनुमति चाहन्छु। पहिलो मुक्तक म देशभक्ति नै सुनाउँछु। म अलि बढी देशभक्ति नै लेख्छु। जटिल समस्याहरूको पनि हल हुनुपर्छ, जटिल समस्याहरूको पनि हल हुनुपर्छ, जिन्दगी बिताउन सबैलाई सरल हुनुपर्छ। यहाँ हरेक मानिसहरू मुस्कुराउनका लागि, जटिल समस्याहरू पनि हल हुनुपर्छ, सबैलाई जिन्दगी बिताउन सरल हुनुपर्छ। यहाँ प्रत्येक मानिसहरू मुस्कुराउनका लागि, यहाँ प्रत्येक मानिसहरू मुस्कुराउनका लागि मेरो देश भने सधैँ सकुशल हुनुपर्छ, मेरो देश भने सधैँ सकुशल हुनुपर्छ। धन्यवाद। मैले पहिलो मुक्तक सकेँ र म दोस्रो मुक्तक अहिले वर्तमान समयमा आमा छोराहरू र बाबु छोरा र छोराछोरी र बाबुआमाको सम्बन्ध, वास्तविक सम्बन्धलाई, अहिले वर्तमान स्थितिको वास्तविक चरित्रलाई चित्रण गर्न खोजेको छु यस मुक्तकमा। आमाले भन्छन् के सिक्यौ छोरा यति धेरै पढेर, आमाले भन्छन् के सिक्यौ छोरा यति धेरै पढेर, नपाइँदो रहेछ केही आँखामा सपनाहरू देखेर। आमाले भन्छन् के सिक्यौ छोरा यति धेरै पढेर, नपाइँदो रहेछ केही आँखामा सपनाहरू देखेर। अनेकौं दर्दले तिमीलाई सकुशल हुर्काए बाल्यकालमा, अनेकौं दर्दले तिमीलाई सकुशल हुर्काए। आमाले भन्छन् के सिक्यौ छोरा यति धेरै पढेर, नपाइँदो रहेछ केही आँखामा सपना देखेर। अनेकौं दर्दले तिमीलाई सकुशल हुर्काए, आज आश्रममा छु हिजो तिमीलाई काखमा सेकेर, आज आश्रममा छु हिजो तिमीलाई काखमा सेकेर। धन्यवाद। राम्रो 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 ल एकदम। तपाईँले अघिल्लो राष्ट्रभक्ति यो चाहिँ पारिवारिक संयोजनका लागि चाहिँ सन्देश दिने खालको कविता सुनाउनुभयो। सुदामा फेरि नमस्कार। स्रष्टा समाज नेपालले कर्णालीलाई सम्झिएकोमा, नेपाल स्रष्टा समाज नेपाल स्रष्टा समाजले कर्णालीलाई सम्झिएकोमा आभार व्यक्त गर्छु र विधान सर प्रति पनि आभारी छु। अबको क्रममा धेरै नबोलेर म गजल वाचन गर्छु। प्रयोगशाला जस्तो प्रयोगशालामा अर्कै प्रयोगको कसरत छ, प्रयोगशाला जस्तो प्रयोगशालामा अर्कै प्रयोगको कसरत छ, जस्तो कि खाली पानाको मुनतिर मुखियाकै दस्तखत छ। प्रयोगशाला प्रयोगशालामा अर्कै प्रयोगको कसरत छ, गरिदे डिएनए परीक्षण र बोलिदे ये विज्ञान, गरिदे डिएनए परीक्षण र बोलिदे ये विज्ञान, गरिदे डिएनए परीक्षण र बोलिदे विज्ञान। हजुर, हाम्रो नसामा रङ्गनाथ या भीमसेनको रगत छ, हाम्रो नसामा रङ्गनाथ या भीमसेनको रगत छ। कयौं कुमारहरूको जिन्दगी सिसिफस भएर सकियो, कयौं कुमारहरूको जिन्दगी सिसिफस भएर सकियो, कयौं कुमारहरूको जिन्दगी सिसिफस भएर सकियो। यहाँ बस्ती बस्तीमा शिव गणेश छन् र सुमेरु पर्वत छ, यहाँ बस्ती बस्तीमा शिव गणेश छन् र सुमेरु पर्वत छ। जस्तो कि खाली पानाको मुनतिर मुखियाकै दस्तखत छ, न सपारेर सप्रिन सक्यो, न टालेर टालिन सक्यो, न सपारेर सप्रिन सक्यो, न टालेर टालिन सक्यो, न सपारेर सप्रिन सक्यो, न टालेर टालिन सक्यो। देश पनि राजमार्ग हो मर्मतको नाममा मर्मत छ, देश पनि राजमार्ग हो मर्मतको नाममा मर्मत छ। तिमीले सुदामा देख्दैमा मलाई कुनै खेद छैन, तिमीले सुदामा देख्दैमा मलाई कुनै खेद छैन, सुदामा देख्दैमा मलाई कुनै खेद छैन, तिमीले सुदामा देख्दैमा मलाई कुनै खेद छैन। यो छाती राष्ट्र बैंकको हो जहाँ आमाको माया बचत छ। एकदमै मिठो। देवकीजी एकदम आमाको माया बचत छ भन्ने आयो। त्यो आमाको मायालाई राष्ट्र प्रेमको
अर्थमा मैले बुझ्न पाइयो। कविम करोति काव्यानि रसम जानाति पण्डिता भन्छ के अरे है, मैले त्यसरी बुझेँ ल। देवकीजीको पालो। ठिक छ सर, म पनि दुईटा मुक्तक सुनाउँछु र विशेष गरी विधान सरलाई हार्दिक धन्यवाद भन्न चाहे र हामीले आजको यो कर्णाली विशेष साहित्य कार्यक्रमलाई विशेष बनाउन सकेनौँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। आगामी दिनमा हामी यसलाई अझै भव्य बनाउँछौँ र त्यसको लागि हामी सबैजना लागि पर्नेछौँ, त्यो प्रतिबद्धता पनि जारी गर्न चाहे। र विधान सरसँग मेरो व्यक्तिगत चिन्जानको हिसाबले एकदमै लामो चिन्जान हो र हामीले एकअर्कालाई राम्रोसँग बुझेका छौँ। र मेरो गत सालको योद्धाको सपना कविता सङ्ग्रहमा विधान सरको एकदमै महत्त्वपूर्ण भूमिका रह्यो, जसको कारणले योद्धाको सपना सबैको हात हातमा पुग्न सफल भयो। त्यसको लागि पनि म हृदयदेखि नमन गर्न चाहन्छु र म अब दुईवटा मुक्तक वाचन गर्छु। मेरो पहिलो मुक्तक यसरी सुरु हुन्छ। नारा बेचेका छन् यहाँ बोली बेचेका छन्, थाहा छैन भित्रभित्रै गोली बेचेका छन्। नारा बेचेका छन् यहाँ बोली बेचेका छन्, थाहा छैन भित्रभित्रै गोली बेचेका छन्। खोक्रो पारिसके देश मिली लुटेराहरूले नदी बेचेका छन्, यहाँ खोली बेचेका छन्। धन्यवाद। म दोस्रो मुक्तक प्रेमी मुक्तक, त्यसलाई सिङ्गारिकी के पनि भनिन्छ के अरे, म त्यो मुक्तक भन्छु। दोस्रो मुक्तक। मेरो तस्बिर हेर्दै दङ्ग परि रमाउँछ रे, घरि क्यानभासमा मेरै चित्र बनाउँछ रे। मेरो तस्बिर हेर्दै दङ्ग परि रमाउँछ रे, घरि क्यानभासमा मेरै चित्र बनाउँछ रे। लेख्न चाहन्छ हामी दुईको प्रेम कथा, उसले लेख्न चाहन्छ हामी दुईको प्रेम कथा, घरि कापी त घरि कलम समाउँछ रे। मेरो तस्बिर हेर्दै दङ्ग परि रमाउँछ रे। धन्यवाद। सबैलाई नमस्कार भने। नमस्कार। जागेश्वर सर फेरि आइपुगे सरबाट। यसै गरी नियमित आउन पाइयोस्। धन्यवाद। स्वागत छ। म मेरो कलम शीर्षकै कविता लिएर आएको छु। यो फरक छन्दमा छ। अहिले मन्दकान्त छन्द लिएर आएको छु म। शीर्षक कलम। मेरो लेख्ने कलम बलियो बाँच्न कोही नथाल, कोर्ने नौलो सृजन पथमा बिग्न कोही नहाल। मैले हेर्ने जगत छ कलाकारको चित्र तुल्य, मेरो गाथा अमर छ कुनै छैन यस्तो अमूल्य। जाली झेली कुटिल नरको व्यर्थको ढोङदेखि, आफ्नै बाटो अविचलित भई चल्छ तोडेर सेखी। कालो रातो रस उदरमा चन्न भई पिउन सक्छ, हेर्दा हेर्दै विकृति जगका फाल्न ओकल्न सक्छ। बन्दै जान्छन् प्रखर कविता श्लोकमा शब्द बन्छन्, झुक्दै जान्छन् अनि शिर बढे मान निशब्द बन्छन्। यो दोहोर्याम सर। हजुर यो दोहोर्याम त कस्तो मिठो छ अघिल्लो लाइन। बन्दै जान्छन् प्रखर कविता श्लोकमा शब्द बन्छन्, झुक्दै जान्छन् अनि शिर बढे मान निशब्द बन्छन्। काला पानीसँग छ पिरती लेखनीले सुसेल्छ, सुस्ता मिच्दा अनि कलमले क्रुद्ध बाणी उकेल्छ। बोकिराको तिमी र यसले लोकको दूर गर्छ, लाटा जो छन् दिल दिल पसी ज्ञानले पूर्ण गर्छ। मैले कोर्ने सुललित कला लेखनी कोर्छ मेरो, मैले चिर्ने जगती तलको चिर्छ यो नै अँधेरो। भाका भर्दै युग विजयको गीत रन्काउँदैछ, खाका कोर्दै नवसृजनको वाद्य घन्काउँदैछ। फुक्दै चर्को बिगुल दरिलो लोक बिउझाउने यो,
बान्की नौलो समय जिउने रीत सम्झाउने यो खोक्रो चर्को दमन सठको हाँक रोक्ने यसैले अग्लो बाटो समतल सरी फाँट देख्ने यसैले स्रष्टा बेत्ता सबतिर छै एक सानो विधाता यही नामी हो कुल विभव झैं पूर्ण सम्पूर्ण ज्ञाता। अब थोरै छ 3वटा श्लोक। निर्धोलाई अभयतनको शक्ति यो लेखनियो निर्धोलाई अभयतनको शक्ति हो लेखनियो गिर्नेलाई वरद मनको भक्ति हो लेखनियो बन्दीलाई वितत सदियौं मुक्ति हो लेखनियो भोक्तालाई करकमलको मुक्ति हो लेखनियो भोक्तालाई करकमलको मुक्ति हो लेखनियो स्रष्टा हाँसे कलम जिउँदो भव्य संसार दिन्छ स्रष्टा रोए कलम मनको त्रासदी भित्र रुन्छ जे बोल्छन् जनवचनमा पोख्छ सारा उकेल्दै नौला कुशल सृजना सभ्यता दिन्छ केली देखि कालो तमस जगतको चिर्न यो जुरमुराओस् देखि कालो तम जगतको चिर्न यो जुरमुराओस् त्याति पदा भ्रम मनुजको नेत्रमा दृष्टि छाओस् अन्यायीका अघितिर झुकी मान कहिल्यै नगाओस् अन्यायीका अघितिर झुकी गान कहिल्यै नगाओस् मेरो प्यारो कलम डरको भान कहिल्यै नपाओस् मेरो प्यारो कलम डरको भान कहिल्यै नपाओस्। धन्यवाद। राम्रो सर, सरको राम्रो कविता सुनि। त्यो भोक्तालाई करकमलको मुक्ति हो लेखनी यो भन्ने शब्दले चाहिँ कता कता आध्यात्मिकतिर लिएर गएको जस्तो लाग्यो, तर अरू हेर्दाखेरिमा चाहिँ सामाजिक रूपान्तरणमा कविले दिने जुन चेतना र सन्देश छ त्यो चेतना सन्देश मैले पर्याप्त रहेको पाएँ। सरको लेखनी मलाई खुसी पनि लाग्यो। लेखजङ सर, तपाईँ केही सुनाउनुहुन्छ? तपाईँ म्युटमा हुनुहुन्छ। म नसुनाउने हो, सुन्ने मात्रै हो। ल सुन्ने, ल ठिक छ। त्यसो भए म चाहिँ 2टा स्ट्यान्जा मात्रै सुनाएँ मैले। स्ट्यान्जा मैले किन भने रहस्य राख्नु भने भइगयो, रहस्य राख्दिनँ। म पनि छन्दमा लेख्छु कहिलेकाहीँ। नानीलाई बस भन्नु न देवकी, नानीलाई पनि सँगै बस भन्नुहोस्। सँगै बस, केही फरक पर्दैन। नागेश्वर सर, सरलाई साक्षी राखेर मैले मेरो कविताका पछाडिका 2टा श्लोक मात्रै सुनाएँ है। कालीवारी छ लेख जो लिपुयता काला र पानी पनि कालीवारी छ लेख जो लिपुयता काला र पानी पनि छोडी साँध उतै बसे अब तिमी राम्रो छिमेकी बनी तिम्रो एक सियो र अङ्गुल कुनै हामी कहाँ माग्दछौँ तिम्रो एक सियो र अङ्गुल कुनै हामी कहाँ माग्दछौँ आफ्नो एक सियो र अङ्गुल कुनै हामी कहाँ छोड्दछौँ हाम्रो लक्ष्य न युद्ध हो न त कुनै विद्वेषवा द्वन्द हो हाम्रो लक्ष्य न युद्ध हो न त कुनै विद्वेषवा द्वन्द हो यो कैलाश र शैलका शिखरमा विश्रान्तिको माग हो काली पारी समाल देश दुनिया काली पारी समाल देश दुनिया सद्भाव हाम्रो लिई कालीवारी सरक्क छोड तिमीले कालीवारी सरक्क छोड सजिलै
ए मित्र जस्ता भई कालीवारी सरक्क छोड सजिलै ए मित्र जस्ता भई मैले यति मात्रै सुनाएँ सर। नमस्कार। आजको हाम्रो निम्तालाई कमसेकम यति भए पनि चाहिँ गजलमान कविहरूले त्यो क्षेत्रका कविहरूले आएर हामीलाई एकदम सार्थक पारिदिनु भयो, कृतज्ञ पारिदिनु भयो। विधान सर मैले एउटा अनुरोध गरेँ, यो हामी जुमबाट अहिले जसरी कार्यक्रम गऱ्यौँ, यो बन्दाबन्दी लामो समय नहोस्, कोरोनाको त्रास लामो समय नहोस्, नेपाल स्रष्टा समाज काठमाडौँबाट हजुरहरू आयोजक भएर आउनुहोला। कर्णालीको भव्य कार्यक्रम हामीले यहीँ देखाउनेछौँ, यहीँ सुनाउनेछौँ। किनभने कर्णाली आफैमा कर्णाली हो। यहाँ धेरै स्रष्टाहरू चाहेर पनि जोड्न पाउनु भएको छैन। यहाँ इन्टरनेटको पहुँच छैन, कतिसँग बत्तीको सुविधा छैन, त्यसले गर्दा जोडिन पाउनु छैन। यो बन्दाबन्दी र कोरोनाको त्रास टाढा हटेपछि एकपटक सुर्खेतमा हजुर र हजुरको संस्थाले उताबाट कष्ट पाउनेछ र हामी त्यो सौहार्दता यहाँ देखाउनेछौँ र सुर्खेतको एउटा कार्यक्रम यो डिजिटल माध्यमबाट भन्दा पनि प्रत्यक्ष एउटा कार्यक्रम हुनेछ भन्ने मैले आशा र अपेक्षा सरसँग राखेँ। नामका सुदामा र मनका कुबेर। धन्यवाद। विधान सरको चाहिँ इच्छा पनि त्यही छ होइन सर, अगाडिदेखि नै म कुरा गरिरहेको छु। म वास्तवजीसँग पनि कुराकानी मेरो भइरहेछ। अब के मिलाएको छैन। म अब हाम्रो बलभद्र सरसँग पनि कुराकानी गर्नु पर्ला, सरसल्लाह गर्नु पर्ला। विभिन्न संस्थाका त्यहाँ को हुनुहुन्छ, उहाँहरू सबैजना मिलाउँ, गरौँ। यो ऊ मात्रै पनि नभनौँ। ज्यूका कुराहरूलाई ऐजन जनाउँदै सुर्खेतमा त्यो किसिमको एउटा हजुरहरूसँग भेट हुने, आफ्ना रचनाहरू सुन्ने र हजुरहरूका सुनाउने र हजुरहरूका रचनाहरू पनि सुन्ने त्यो अवसर छिट्टै आउनेछ। हामी सबै लाग्यो भने असम्भव छैन जस्तो मलाई लाग्छ। छैन पक्का। थरले ऐरी भए पनि लेख्दा नाममा यारी लेख्नु त रहेछ। यारी भनेको दोस्ती मित्रता हो। यो मित्रता बढिराखोस्। धेरै धेरै धन्यवाद। एकदमै खुसी लाग्यो। सहारे आउनु बारे छ। मेरो घर नै सहारे हो। मेरो गाउँमा आउनु बारे छ हो नि। ओहो, सहारे त म घर घर पुगेको छु त। म सहारे हो मेरो घर। सहारे रातामाटा हो होइन। रातामाटा हो। म निक्ले नि म त गएर बास बसेको हो। बाटो भएर जानुभयो होला, हाम्रै घर अगाडिबाट भएर जानुभयो छ। एकदमै खुसी लाग्यो। झन् कता हो कता आत्मीयता बढेको जस्तो महसुस भयो। एकदम खुसी लाग्यो होला। हस् देवकीजी आउनुभयो। मलाई अब सपरिवारलाई सम्झना सुनाउनु होला। नानीहरूलाई, दिपेन्द्र सरलाई। नानीहरूले हेरिरहेछन्, बोल्न लजाइरहेछन् हजुरसँग। ल ठिक छ। ल धेरै धेरै धन्यवाद। नमस्कार सर। देवकी तिमल सिन्हा, ऋषि शर्मा, सुदामा, जागेश्वर सर, सबै अग्रज व्यक्तित्वहरू यही हामी सुर्खेतमै भए पनि यसरी रचना सुनाउने यस्तो अनुकूल मिलेको थिएन। लगभग हामीहरू फागुनकै महिनादेखि टाढा भएका थियौँ। आज जे होस् एउटा किसिमको ऋषि दाजुको गजल सुन्न पाइयो। मलाई साह्रै छन्द मनपर्ने छन्दमा कविताहरू सुन्न पाइयो। हजुरहरूसँग एउटा किसिमको यो नेपाल स्रष्टा समाजसँग नयाँ परिचय जोडिन पाइयो। एकदमै खुसी लागेको छ। र देवकी भाउजूका पनि कविता मुक्तक सुने एकदमै खुसी लागेको छ। यो अवसर हामी कर्णालीमै हुँदाखेरि पनि हामीहरू बिचमा भेटघाट भएको थिएन, हामीहरू बिचमा देखाभेट भएको थिएन। अहिले उहाँहरूलाई यो जुम मिटिङमा डाइरेक्ट प्रत्यक्ष रूपमा देख्न पाएँ। एकदमै नजिकै भएर रचनाहरू सुनाइरहे जस्तो अनुभव भयो। यसको लागि नेपाल स्रष्टा समाजप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। जागेश्वर सर केही भन्दै हुनुहुन्थ्यो। सर धन्यवाद सर। हजुरले आयोजना गरिदिएर हामी सुर्खेतका स्रष्टाहरूलाई सानो एउटा डबली तयार गरिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र सरको छन्दमा लेखन आफ्नो कार्यक्षेत्र अथवा विषय फरक भए तापनि जनसङ्ख्या विषय लिएर पनि नेपाली गाउँ समाजका, नेपाली मन मस्तिष्कका कुराहरूलाई समेटेर कविता रचना गर्ने र साहित्यको सेवा गर्ने जुन सरले फरक विधामा पनि आफ्नो दखल राख्नुभएको छ, यसका लागि सरसँग आजै साक्षात्कार हुने मौका मिल्यो। यो सुनौलो अवसरका लागि सरले जुन पहल कदमी लिनुभयो यसका लागि हार्दिक धन्यवाद दिन्छौँ। सुर्खेतको माटोमा सरको पाइला पहिलेदेखि परेको रहेछ। हामी चाहिँ अलिक पछितिर हामी यतातिर आयौँ। तसर्थ सरसँग त्यति बेला साक्षात्कार हुन सकेन। फेरि हामी
सुर्खेतमा हजुरको आगमन छिटै होस् भन्ने कामना गर्दछौँ र आजको यस कार्यक्रम आयोजनाका लागि मेरो अब छिटै प्रकाशित हुनेछ मान्छे र आस्था पद्य कविता सङ्ग्रह यसैका केही प्रतिनिधि रचनाहरू मैले वाचन गरेँ। अझै लामो होस् भन्ने चाहना थियो मेरो, थोरैमा टुङ्ग्याउन भयो। पनि गरौँला हामी। फेरि यस्तै कार्यक्रम फेरि आयोजना होस् सर। अलिकति उपस्थितिलाई पनि व्यापक बनाऊ। सुर्खेतमा अझै धेरै स्रष्टाहरू हुनुहुन्छ, गजलकारहरू कति राम्रो गजलकारहरू हुनुहुन्छ। अझै ऋषिजी आज आउनु भएको छ। अब अन्य महेन्द्र चन्द महासागर चाहिँ यसमा नाम देखाएको थिएँ, उहाँ चाहिँ अलिकति टाढा रहनुभयो। पद्य कवितामा मैले फोन गरेको थिएँ उहाँलाई, उहाँसँग मेरो फोनमा कुरा भयो। माथि कता छु भन्नुहुन्थ्यो उहाँले। हजुर हजुर। अनि डाक्टर दीपक गौतम सर पनि आउन सक्नु भएन, बलभद्र भारती आउन सक्नु भएन। गौतमलाई मैले फोन गरेको, उहाँले रिसिभ गर्नु भएन। हजुर। अर्को भेटमा हामी अझ अलिकति सङ्ख्या बढ्ने र गुणस्तर पनि बढ्ने आशामा म यतिकै भन्छु। यहाँहरू सबैलाई धन्यवाद। सबैलाई हार्दिक धन्यवाद। नमस्कार।